नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत इकाइ 7 मा हाम्रो विगत भन्ने इकाइ अन्तर्गत पार्ट 2 र 3 को प्रजातान्त्रिक राजनीतिको एक दशक 2007 देखि 2017 सालसम्म र प्रजातन्त्रको अपहरण तथा राजनीतिक दलहरू माथिको प्रबन्ध भन्ने पाठको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो सेसनमा 2007 सालको क्रान्तिको बारेमा छलफल भइसकेको छ, थाहा पाइसक्यो होला। र 2007 सालमा नेपालमा एउटा नयाँ राजनीतिक परिवर्तन भयो, नयाँ राजनीतिक शासन प्रणालीको स्थापना भयो र त्यो राजनीतिक शासन प्रणाली लामो समयसम्म टिक्न सकेन र अन्तमा 2007 सालमा प्राप्त भएको नयाँ राजनीतिक प्रणाली 2017 सालमा गएर अन्त्य भयो। हो, यसरी 2007 देखि 17 सालसम्मको अवधि भनेको 10 वर्षको अवधि हो र यो अवधिलाई एक दशक भनिन्छ। र साथै यो अवधिभित्रैमा जुन एउटा राजनीतिक प्रजातान्त्रिक राजनीतिक प्रणाली आएको थियो त्यसको पनि अपहरण भयो र अन्तमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध पनि लगायो। हो, त्यसै 2007 देखि 17 सालसम्मको बीचको विभिन्न किसिमका राजनैतिक घटनाक्रमहरूको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी 2007 देखि 17 सम्म देखिएका केही प्रमुख राजनैतिक घटनाक्रमहरू म स्लाइड मार्फत देखाउन चाहन्छु। विक्रम सम्वत 2007 देखि 2017 सम्मका घटनाक्रमहरू। 2007 साल फाल्गुन 7 गते प्रजातन्त्रको स्थापना भएको थियो। त्यतिखेर के भएको थियो भने दिल्लीमा त्रिपक्षीय सम्झौता भएको थियो राणा, काङ्ग्रेस र राजाको बीचमा। यसरी त्रिपक्षीय सम्झौता भएपछि तत्कालीन राजा त्रिभुवनको शाही घोषणाबाट राणा शासन अन्त्य भएको तथा प्रजातन्त्रको स्थापना भएको थियो। त्यसै गरी 2007 सालमा प्रजातन्त्र आउनु अगाडि तत्कालीन सरकारका प्रधानमन्त्री मोहन शमशेर थिए र 2007 सालको प्रजातन्त्र स्थापना पछि पनि बनेको सरकारको प्रधानमन्त्री मोहन शमशेर थिए र मोहन शमशेरको नेतृत्वमा 5 जना राणा पक्ष र 5 जना नेपाली काङ्ग्रेसको गरेर 10 जनाको सरकार गठन भएको थियो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को पोइन्ट हेर्न सक्छौ। 2007 सालदेखि 2007 साल चैत्र 17 गतेतिर अन्तरिम शासन विधान 2007 जारी भयो। यो भनेको संविधान हो, नेपालको दोस्रो संविधान। र यो संविधान कसले जारी गरेको थियो, कसको नेतृत्वमा यो आएको थियो? 2007 साल चैत्र 17 गते राणा र नेपाली काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डलद्वारा नेपालको अन्तरिम शासन विधान 2007 पारित भएको थियो। त्यसै क्रममा एउटा विद्यार्थी नेता चिनिया काजीको हत्या भयो 2008 सालमा। उनी एउटा विद्यार्थी नेता थिए र यो हत्याकाण्डमा राणाहरूले काङ्ग्रेसमाथि र काङ्ग्रेसले राणाहरूमाथि आरोप लगाए। यस्तो घटनाक्रमले गर्दा पछि के भयो भने मोहन शमशेरको सरकार विघटन भयो। कारण के थियो भने खुक्री दल, त्यतिखेर एउटा खुक्री दलको स्थापना भएको थियो र खुक्री दलले राजनीतिक सङ्घर्षलाई तीव्र पारे। तत्कालीन गृहमन्त्री पीपी कोइराला थिए र उनको एउटा वक्तव्य आयो। त्यो वक्तव्य के आएको थियो भने मोहन शमशेर मन्त्रीमण्डलमा रहेसम्म नेपालमा पूर्ण प्रजातन्त्र आउन सक्दैन र अन्तमा बीपी कोइराला सहित नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने 5 जना मन्त्रीहरूले 2008 साल
कार्तिक 25 गते पदबाट राजीनामा दिए र राजीनामा दिएको भोलिपल्ट 26 गतेतिर मोहन शमशेरले आफ्नो पदबाट राजीनामा दिए। त्यसै गरी अर्को घटनाक्रम हेर्न सक्छौं। 2008 साल कार्तिक 26 गते 2008 साल कार्तिक 26 गते प्रधानमन्त्री मोहन शमशेरद्वारा प्रधानमन्त्री पदबाट राजीनामा। यसरी मोहन शमशेरले आफ्नो प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि फेरि अर्को नयाँ सरकारको गठन भयो र त्यतिखेर नेपाली कांग्रेसका सभापति मातृका प्रसाद कोइराला थिए र उनको नेतृत्वमा नेपाली कांग्रेसको एकमाना सरकार गठन भएको थियो। यसरी 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली कांग्रेसको एकलौटी सरकार गठन भएको थियो। त्यसै गरी मातृका प्रसाद कोइरालाको सरकार लामो समयसम्म टिक्न सकेन र अन्तमा फेरि 2009 साल श्रावण 30 गते राजा त्रिभुवनद्वारा परामर्शदात्री सरकार गठन भयो। यो सरकार गठन हुनुको मुख्य कारण के थियो भने त्यतिखेर मातृका प्रसाद प्रधानमन्त्री हुँदा जनतान्त्रिक संयुक्त मोर्चाको गठन भयो र त्यसले सर्वदलीय सरकारको माग गर्न थाले। साथै बीपी कोइरालाले आफ्नै दाजु मातृका प्रसाद कोइरालाको विरोध गरे। त्यस्तै डाक्टर केआई सिंहले मातृका प्रसाद सरकारको विद्रोह गरे। सिंहलाई डाका घोषित गरी सिंह दरबारमा कैद गरियो तथा उनका समर्थक विद्रोही सेनाहरूले सिंह दरबारमा आक्रमण गरी सिंहलाई जेलमुक्त गराए। यसकारण राजा त्रिभुवनद्वारा मातृका सरकार विघटन गरियो तथा प्रत्यक्ष शासन गर्नको लागि राजा त्रिभुवनद्वारा परामर्शदात्री सरकार गठन भयो। त्यसै गरी फेरि परामर्शदात्री सरकार गठन भएपछि त्यसको पनि निकै विरोध भयो र त्यो सरकार पनि लामो समयसम्म टिक्न सकेन र त्यसपछि फेरि मातृका प्रसाद कोइरालाको नेतृत्वमा फेरि अर्को नयाँ सरकार गठन भयो। यो गठन हुनुको मुख्य कारण यहाँ म केही देखाउन चाहन्छु। मातृका प्रसाद कोइराला पहिलोचोटि प्रधानमन्त्री हुँदा नेपाली कांग्रेसमा थिए। पछि त्यो नेपाली कांग्रेसलाई फुटाएर फेरि छुट्टै अर्को एउटा पार्टी गठन गरे जसको नाम थियो राष्ट्रिय प्रजा पार्टी र मातृका प्रसाद कोइरालाको नेतृत्वमा फेरि यो सरकार गठन भयो। गठन हुनुको मुख्य कारण थियो राजनीतिक दलहरूले योभन्दा अगाडि गठन भएको परामर्शदात्री सरकारको विरोध गरे। त्यतिखेर वैदेशिक हस्तक्षेप पनि निकै बढेको थियो र परामर्शदात्री सरकार विघटन गरे। मातृका प्रसाद कोइरालाको नेतृत्वमा फेरि नयाँ सरकार गठन भयो। त्यसै गरी यो मातृका सरकारको फेरि दोस्रो पटकको सरकार पनि लामो समयसम्म टिक्न सकेन र त्यसपछि फेरि राजा महेन्द्रले 2012 साल वैशाख 1 गते फेरि गुन्जमान सिंहको नेतृत्वमा नयाँ सल्लाहकार सरकार गठन गरे। यो सल्लाहकार सरकार गठन गर्नुको मुख्य उद्देश्य के थियो भने योभन्दा अघिल्लो सरकारमा कोशी सम्झौता भएको थियो, कोशी योजना सम्झौता भारतसित, त्यसको विरुद्ध भयो। त्यसपछि भारतीय सेनाहरू हतियारसहित नेपाल प्रवेश गरेका थिए। त्यही बेला भीमदत्त पन्तले विद्रोह गरे, देशमा सशस्त्र आन्दोलन गरे र डडेलधुरामा उनको हत्या पनि गर्यो, जसको कारण मातृका प्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि स्वतः यो सरकार विघटन भयो र अन्तमा राजा महेन्द्रद्वारा गुन्जमान सिंहको नेतृत्वमा सल्लाहकार सरकार गठन गरियो र राजा महेन्द्रद्वारा प्रत्यक्ष शासन सुरु गरियो। यो सरकार पनि लामो समयसम्म टिक्न सकेन र अन्तमा यो सरकार 2012 साल माघ 12 गतेतिर विघटन भयो। त्यसै गरी त्यो सरकार विघटन भइसकेपछि
फेरि टङ्क प्रसाद आचार्यको नेतृत्वमा विक्रम सम्वत 2012 साल माघ 13 गते टङ्क प्रसाद आचार्यको नेतृत्वमा नयाँ सरकार गठन भयो र टङ्क प्रसाद आचार्यले पनि तोकिएको जिम्मेवारी पुरा गर्न नसक्दा यिनको पनि सरकार लामो समयसम्म टिक्न सकेन र अन्तमा यिनको सरकार विघटन गरियो र डाक्टर केआई सिंहको नेतृत्वमा फेरि नयाँ सरकार 2014 साल श्रावण 11 गते गठन गरियो। विशेष गरी टङ्क प्रसाद आचार्यको सरकार विघटन हुनुको मुख्य कारण के थियो भने टङ्क प्रसाद आचार्य प्रधानमन्त्री हुँदा देशमा चरम आर्थिक सङ्कट परेको थियो। उनले पत्र पत्रिकामा रोक लगाउने प्रयास समेत गरे। आम चुनाव गराउन नसक्दा, तोकिएको समयमा आम चुनाव गराउन नसक्दा उनले पदबाट राजीनामा दिएपछि चीनमा निर्वासित जीवन बिताइराखेका डाक्टर केआई सिंहलाई नेपाल बोलाई राजा महेन्द्रले उनको नेतृत्वमा सरकार गठन गरे र यो सरकार पनि लामो समयसम्म टिक्न सकेन र 2014 साल कार्तिक 29 गते डाक्टर केआई सिंहको नेतृत्वको सरकार विघटन गरियो र त्यसपछि फेरि राजा महेन्द्रले 2014 साल कार्तिक 29 गतेदेखि 2015 साल जेठ 2 गतेसम्म आफैले प्रत्यक्ष शासन गरे। यो शासन पनि लामो समयसम्म चल्न सकेन र पछि यो सरकार विघटन भएपछि सुवर्ण शमशेरको नेतृत्वमा 2015 साल जेठ 2 गते उनको अध्यक्षतामा नयाँ सरकार गठन गरियो र यो सरकार गठन भएपछि फेरि नेपालमा एउटा अर्को संविधान, नेपालको संविधान 2015 जारी भयो। यो भनेको नेपालको तेस्रो संविधान भयो। 2015 साल फाल्गुन 1 गते यो संविधान जारी भएको थियो। त्यसपछि 15 सालमा फाल्गुन 7 गतेबाट नेपालमा पहिलो आम निर्वाचन सुरु भयो। विद्यार्थी भाइ बहिनीहरू, यो फोटोमा यो देखाइएको यो जुन फोटो हो यो त्यतिखेरको त छैन, हालसालैको यो राखेको छु, एउटा देखाउनको लागि मात्रै हो। बायाँपट्टिको चाहिँ मतदान गरिसकेपछि नङ र मासुको बिचमा मसी लाइन छ, त्यो देखाइँदैछ र दायाँतर्फको चाहिँ मतदान गर्ने बेलामा लाम लाएर बस्नुपर्छ भन्ने कुरालाई देखाइएको छ। यसरी नेपालमा 2015 साल फाल्गुन 7 बाट पहिलो पटक 109 निर्वाचन क्षेत्रको लागि आम निर्वाचन सुरु भयो र यसको परिणाम के आयो त विद्यार्थी भाइ बहिनीहरू? 2016 साल जेठ 13 गते बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा 19 सदस्यीय मन्त्रीमण्डल गठन गरियो। त्यतिखेर पहिलो पटक नेपालमा आम निर्वाचन हुँदाखेरि 2015 साल फाल्गुन 7 बाट सुरु भएको थियो र 109 वटा निर्वाचन क्षेत्रको लागि पहिलो पटक आम निर्वाचन भएको थियो, जसमा 9 वटा राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेका थिए तथा नेपाली कांग्रेस एक्लैले मात्र 74 सिटमा विजय प्राप्त गरे र बहुमत प्राप्त गरेपछि बीपी कोइरालाको नेतृत्वमा 19 सदस्यीय मन्त्रीमण्डल गठन भयो र उनको पनि यो सरकार लामो समयसम्म टिक्न सकेन र पछि राजा महेन्द्रद्वारा 2017 साल पौष 1 गते प्रजातन्त्र अन्त्य भएको घोषणा भयो शाही घोषणाबाट र नेपालमा 2007 साल फाल्गुन 7 गते प्राप्त भएको प्रजातन्त्र पुनः अपहरण भयो, खोसियो र यसरी नयाँ जुन एउटा राजनीतिक प्रणाली आएको थियो त्यसको अन्त भयो 1 दशक भित्रमा। यसरी विशेष गरी राजा महेन्द्रले पञ्चायती प्रजातन्त्र अन्त्य भएको घोषणा गरेपछि 2017 साल पौष 22 गतेबाट नेपालमा पञ्चायती शासन सुरु भयो र निर्दलीय व्यवस्था सुरु भयो, जसमा राजा महेन्द्रले आफैले प्रत्यक्ष शासन सुरु गरे। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले 2007 देखि 17 सालसम्मको नेपालमा घटेका प्रमुख राजनीतिक घटनाक्रमहरूको बारेमा
हामीले छलफल गर्यो र यो घटनाक्रमसित सम्बन्धित अब केही क्वेसनहरूको बारेमा अब हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै हामीले बिचमा हेरेको थियो परामर्शदात्री सरकार गठन भएको थियो र यो हाम्रो किताबको पेज 153 को एक अभ्यासको क्वेसन गमा लेखिएको रहेछ यस्तो प्रश्न, परामर्शदात्री सरकार भनेको के हो, उक्त सरकारको विशेषताहरू उल्लेख गर। विद्यार्थी भाइ बहिनीहरू म यसलाई स्लाइड मार्फत देखाउन चाहन्छु। नेपालमा आफैले प्रत्यक्ष शासन गर्ने राजा त्रिभुवनको उद्देश्य थियो, त्यसैले राज्य सञ्चालनको लागि राजा त्रिभुवनलाई आवश्यक राय सल्लाह सुझाव दिन विक्रम सम्वत 2009 साल श्रावण 30 गते राजा त्रिभुवनद्वारा गठन गरिएको सरकारलाई नै परामर्शदात्री सरकार भनिन्छ। र यो सरकारको मुख्य विशेषता के थियो त भन्दाखेरि यो सरकार अर्थात् परामर्शदात्री सरकार राजाप्रति उत्तरदायी हुनुपर्ने, त्यस्तै कुनै पनि किसिमको निर्णय गर्नु पर्यो वा निर्णयलाई कार्यान्वयन गर्नु पर्यो भने त्यसको लागि राजाको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने थियो र यस्तो सरकारमा राजाको पूर्ण हस्तक्षेप रहने व्यवस्था थियो, अर्थात् राजाले जे चाहन्थ्यो त्यही हुन्थ्यो। यस्तो सरकारमा राजाले आफै प्रत्यक्ष रूपमा राज्य सञ्चालन गर्ने व्यवस्था रहेको थियो। हो यसरी यो परामर्शदात्री सरकारको विशेषता रहेको थियो। विद्यार्थी भाइ बहिनीहरू यो भयो परामर्शदात्री सरकारको विशेषता र परिचय। त्यसै गरी अब हामीले यो भन्दा अगाडि पनि हेरेको थियो बीपी मातृका प्रसाद कोइरालाको, त्यसै गरी बीपी कोइरालाको नेतृत्वमा पनि एकलौटी सरकार, एकमाना सरकार भनेको थियो। हो त्यो एकलौटी सरकार भनेको के हो? विशेष गरी कुनै पनि सरकार गठन हुँदा कुनै एउटा मात्र पार्टीको सदस्यहरू सहभागी भई बनेको सरकार चाहिँ एकलौटी सरकार हो, एकमाना सरकार हो। त्यसमा अरू कुनै पार्टीको प्रवेश हुँदैन, प्रतिनिधित्व हुँदैन। हेर्न सक्छौ स्लाइडमा, कुनै एउटा मात्र राजनीतिक दलको सदस्यहरू सहभागी भई राज्य सञ्चालनको लागि गठन भएको सरकारलाई एकमाना सरकार वा एकलौटी सरकार भनिन्छ। त्यसै गरी अर्को पनि क्वेसन छ हाम्रो किताबको पेज 153 मा र यो क्रियाकलापको क्वेसन नम्बर 1 मा रहेको छ। 2007 सालदेखि 17 सालसम्मको एक दशकको अवधि राजनीतिक अस्थिरताको समय थियो, यस भनाइलाई कारणसहित पुष्टि गर। भन्नाले 2007 सालदेखि 17 सालसम्म नेपालको राजनीतिक अवस्था स्थिर रहेन, अस्थिर रह्यो। विभिन्न किसिमका उतार चढावहरू देखा परे, विभिन्न किसिमका राजनैतिक घटनाक्रमहरू देखा परे। कुनै पनि सरकार लामो समयसम्म टिक्न सकेन। विशेष गरी 10 वर्षको अवधिमा करिब 10 वटा जति सरकार गठन भए, जनताको इच्छा चाहनाहरू पुरा हुन सकेन, जसले गर्दा त्यो 10 वर्षको अवधि अस्थिर रह्यो। र अस्थिर रहनका मुख्य कारणहरू के हुन् म स्लाइड मार्फत देखाउन चाहन्छु। पोइन्ट 1 मा छ, वास्तवमा 2007 सालदेखि 17 सम्मको एक दशकको अवधि राजनीतिक अस्थिरताको समय थियो, किनभने यस अवधिमा धेरै सरकार गठन भए तर कुनै पनि सरकार लामो समयसम्म टिक्न सकेन। छिटो छिटो सरकार परिवर्तन भइरहे। 10 वर्षको अवधिमा 10 वटा सरकार गठन भएको थियो र राजनीतिक अस्थिरताका मुख्य कारणहरू पोइन्ट 1 मा राजनीतिक दलका नेताहरू परिपक्व नहुनु, अर्थात् उनमा राजनीतिक अनुभवको कमी थियो। दोस्रो, राणाहरू प्रजातान्त्रिक शासन प्रणालीलाई असफल बनाएर पुनः राणा शासन स्थापना गर्ने योजनामा निरन्तर लागिरहे। त्यसै गरी राजा महेन्द्र पनि प्रजातान्त्रिक प्रणालीलाई मन पराएनन्, यस सिस्टमलाई उनले कहिल्यै सहयोग गरेनन् र आफैले प्रत्यक्ष शासन गर्ने उद्देश्य पनि राखे। चौथो पोइन्ट, कुनै पनि राजनीतिक दलले सामाजिक एवं आर्थिक
परिवर्तन ल्याउन सकेन। पाँचौं, राजनीतिक दलहरूले एकअर्काको विरोध गरिने तथा देशको शासन सत्ता प्राप्त गर्ने खेलमा लागिरहे, अर्थात् उनीहरूमा एकता थिएन, फुट गुटमा रहे। त्यस्तै छैठौं पोइन्ट, आम नेपाली नागरिकलाई प्रजातन्त्रको मूल्य मान्यताको बारेमा राम्रोसँग जानकारी नभएको कारणले नेपाली जनताले प्रजातान्त्रिक सरकारलाई प्रभावकारी रूपमा सहयोग गर्न सकेन। त्यति बेला नेपालमा वैदेशिक चासो र हस्तक्षेप व्यापक रूपमा बढेको थियो। त्यसै गरी पोइन्ट 8 मा हेर्न सक्छौ, त्यही बेला कोशी योजना सम्झौता भयो, जसको नेपालमा निकै विरोध पनि भयो र भारतीय सेना पनि हतियारसहित नेपाल प्रवेश गरे। विद्यार्थी भाइ बहिनीहरू, पोइन्ट 9 मा हेर्न सक्छौ, राजा त्रिभुवनको पालामा प्रजातन्त्र आएको थियो, संयोगवश राजा त्रिभुवनको मृत्यु भयो र एउटा यो पनि कारण हुन पुग्यो। र 10औं पोइन्ट, त्यसबेला 7 देखि 17 को अवधिमा देशमा चरम आर्थिक सङ्कट देखा पर्यो। पत्र पत्रिकामा रोक लगाउने प्रयास भए, तोकिएको समयमा चुनाव गराउन सकेन। अर्को, जनतान्त्रिक संयुक्त मोर्चाद्वारा सर्वदलीय सरकारको माग गर्दै विरोध गर्न थाले। त्यस्तै 12 पोइन्टमा व्यापक भ्रष्टाचार र सरकारी कार्यमा ढिलासुस्ती बढेको थियो। 13, त्यो बेला नेपालमा अशिक्षा, नागरिकमा चेतनाको कमी थियो, जसको कारणले गर्दा नेपालको राजनीतिक अवस्था अस्थिर रह्यो। नेपालमा स्थिर सरकार देखा परेन। यसरी यी कारणहरूले गर्दा नेपालको 1 दशकको अवधि अस्थिर रहेको थियो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को प्रश्न हामीले हाम्रो किताबको पेज 153 को क्रियाकलापको क्वेसन नम्बर 2 मा रहेको छ। राजा महेन्द्रले 2 पटक प्रत्यक्ष शासन गरे, यसरी उनमा प्रत्यक्ष शासन गर्ने इच्छा बढ्नका कारणहरू के थिए? त वास्तवमा उनमा प्रत्यक्ष शासन गर्ने इच्छा बढ्नुका मुख्य कारणहरू के थिए भने हेर्न सक्छौ पोइन्टगत रूपमा, बुँदागत रूपमा। राजनीतिक दलका नेताहरू परिपक्व थिएन, राजनीतिक अनुभवको कमी थियो। दोस्रो, राजा महेन्द्रलाई युवराज हुँदाको समयदेखि नै नेपालमा आएको प्रजातान्त्रिक शासन प्रणाली मन परेको थिएन। तेस्रो, त्यही बेला राजा त्रिभुवनको मृत्यु पनि भयो। चौथो, निर्दलीय पञ्चायती शासन व्यवस्थालाई राजाले जोगाइराख्न चाहन्थे। पाँचौं, राजा राजतन्त्रात्मक शासन प्रणालीलाई मजबुत बनाउन चाहन्थे। छौ, त्यही बेला वैदेशिक चासो र हस्तक्षेप बढेको थियो नेपालमा, त्यसलाई न्यूनीकरण पनि गर्नु परेको थियो। त्यस्तै त्यही बेला व्यापक भ्रष्टाचार र सरकारी कार्यमा ढिलासुस्ती पनि बढेको थियो। साथै नेपालमा अशिक्षा र नागरिकमा चेतनाको कमी पनि थियो। हो, यी सब कुराहरूलाई विचार गरेर उनले एउटा आफ्नो योजना बनाए र उनमा महत्वाकांक्षा बढेको थियो प्रत्यक्ष शासन गर्ने। विद्यार्थी भाइ बहिनीहरू, यसरी राजा महेन्द्रमा प्रत्यक्ष शासन गर्ने चाहना बढ्नुका मुख्य कारणहरू यी हुन्। विद्यार्थी भाइ बहिनीहरू, अर्को, त्यतिखेरका राजनीतिक दलहरूको बीचमा फुट थियो, उनीहरूको बीचमा मेलमिलाप थिएन, यसको फाइदा उठाउन चाहन्थे। विद्यार्थी भाइ बहिनीहरू, यो फोटो हेर्न सक्छौ, यिनको नाम हो भीमदत्त पन्त। यो भीमदत्त पन्त भनेका को हुन् त? उनको परिचय गराउन चाहन्छु र यो हाम्रो किताबको पेज 153 को क्वेसन नम्बर 3 मा, क्रियाकलापको क्वेसन नम्बर 3 मा छ। भीमदत्त पन्त को थिए, किन उनले विद्रोह गरेका थिए र उनको योगदान के रह्यो? भीमदत्तको परिचय। उनको जन्म सुदूरपश्चिमको डडेलधुरामा भएको थियो। उनी एउटा क्रान्तिकारी नेता थिए र त्यही बेला भारतमा ब्रिटिसहरूको विरोधमा भारत छोडो आन्दोलन सुरु भएको थियो। त्यस आन्दोलनमा सहभागी भएपछि उनको राजनीतिक जीवन सुरु भएको थियो र भारतबाट नेपाल फर्केपछि विक्रम सम्वत 2006 सालमा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरे र नेपाली काङ्ग्रेसमा नेताहरूसँग विवाद भएपछि विक्रम सम्वत 2009 सालमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरे र पछि जमिनदारहरू, सामन्तीहरूको विरुद्धमा तथा
पूर्ण प्रजातन्त्रको प्राप्तिको लागि पछि उनले सशस्त्र विद्रोह पनि गरे र विद्रोहको क्रममा उनको जोगबुढाको जङ्गलमा 27 वर्षको कलिलो उमेरमा उनले वीरगति प्राप्त गरे। उनको हत्या गरियो र डडेलधुराका सामन्तीहरूले, जमिनदारहरूले उनको शरीर बिनाको टाउको डडेलधुराको बजारमा झुन्ड्याइदिएका थिए। यति अपमान गरेका थिए उनलाई। र उनले विद्रोह गर्नुको मुख्य कारण के थियो भन्दाखेरि डडेलधुराका सामन्तीहरू, जमिनदारहरूबाट पीडित किसानहरूलाई मुक्ति दिलाउन चाहन्थे र उनले एउटा अभियान चलाएका थिए कि जो थलो कि छोड थलो, होइन भने छैन अब भलो भन्ने एउटा अभियान चलाएका थिए। त्यसै गरी देशमा पूर्ण प्रजातन्त्र आएको थिएन र पूर्ण प्रजातन्त्रको स्थापनाको लागि पनि उनले विद्रोह गरेका थिए, किनभने त्यति बेलाको राजाको अप्रजातान्त्रिक गतिविधि, नेताहरूको व्यक्तिगत र पार्टीगत स्वार्थको कारणले गर्दा देशमा पुनः निरङ्कुश शासन सञ्चालन हुन सक्ने सम्भावना देखेका थिए र उनले विद्रोह गरे। र उनका योगदान के रहे त भन्दाखेरि डडेलधुराका सामन्तीहरूबाट, जमिनदारहरूबाट पीडित किसानहरूलाई मुक्ति दिलाउन कि जो थलो कि छोड थलो, होइन भन्ने छैन अब भल्लो भन्ने अभियान चलाए। त्यसै गरी देशमा पूर्ण प्रजातन्त्रको स्थापनाको लागि सशस्त्र विद्रोह गरे, नुन आन्दोलन सञ्चालन गरी गरिब किसानहरूलाई नुन तथा अन्न वितरण गरेका थिए। यसरी उनका यी योगदानहरू हुन्। त्यसै गरी सामन्तीहरू तथा भ्रष्ट सरकारी कर्मचारीहरूको विरुद्धमा पनि क्रान्ति गरेका थिए, विद्रोह गरेका थिए। यी उनका योगदान हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को प्रश्न रहेको छ, हाम्रो टङ्क प्रसाद आचार्यलाई जिउँदो शहीद भनिन्छ किन? यो हाम्रो किताबको पेज 153 को क्रियाकलापको क्वेसन नम्बर 4 मा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, म एउटा सानो एउटा इतिहास छ यसको, त्यसैको सन्दर्भमा भन्न गइरहेको छु। टङ्क प्रसाद आचार्यको सभापतित्वमा केही व्यक्तिहरूले प्रजा परिषद नाम भएको राजनैतिक दलको स्थापना गरेका थिए। यस दलले राणा शासन विरोधी गतिविधिलाई तीव्र पारे। राणा शासकहरूले यो कुरा थाहा पाएर दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री तथा धर्मभक्त माथेमालाई निर्ममतापूर्वक हत्या गरे। तर टङ्क प्रसाद आचार्य ब्राह्मण कुलका थिए र ब्राह्मणलाई हत्या गर्नु पाप हो भन्ने धार्मिक मूल्य मान्यता रहेको कारण उनलाई मृत्युदण्ड दिइएन। पछि उनलाई टाउको मुण्डन गरेर, अर्थात् टाउको कपाल खौरिदिएर काठमाडौँबाट निकालिदिए। तर पनि उनले राणा शासन विरोधी गतिविधिलाई तीव्र पार्दै गए। प्रजातन्त्र स्थापनाको लागि महत्त्वपूर्ण योगदान दिएको हुनाले उनलाई जिउँदो शहीद भनिएको हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू हेर्न सक्छौ, यही हुन् सपुतहरू जसले प्रजातन्त्रको लागि शहीद भएका थिए। माथिका 4 जना अमर शहीद शुक्रराज, शहीद धर्मभक्त, शहीद दशरथ चन्द, शहीद गङ्गालाल र यो टङ्क प्रसाद आचार्य भनेका ते जिउँदा शहीद हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो अर्को पेज के अरे क्वेसन हाम्रो किताबको 153 पेजको एक्सरसाइजको अभ्यासको क्वेसन रहेको छ, डाक्टर केआई सिंहलाई निर्वाचनबाट बोलाइ किन प्रधानमन्त्री बनाइएको होला? त वास्तवमा त्यतिखेर देशमा चरम आर्थिक सङ्कट उत्पन्न भएको थियो। पत्र पत्रिकामा रोक लगाउने प्रयास भएको थियो। आम चुनाव समयमै गराउन नसकेको कारण टङ्क प्रसाद आचार्यले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनको नेतृत्वको सरकार विघटन भयो र नयाँ सरकार गठन गर्न राजा महेन्द्रले डाक्टर केआई सिंहलाई निर्वाचनबाट बोलाइ प्रधानमन्त्री बनाएका थिए। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को क्वेसन छ किताबकै, हेर्न सक्छौ। यो हाम्रो अभ्यासको ख क्वेसन हो, 153 पेजको। आम निर्वाचन भनेको के हो र संविधान सभा निर्वाचन र आम निर्वाचन बिचको भिन्नता के हो? संविधान सभा हाम्रो नेपालमा 2 पटक भएको थियो, 2064 र 70 मा। त्यसैले यहाँ दिएको छ, यहाँ हेर्न सक्छौ। आम निर्वाचन भनेको विशेष गरी व्यवस्थापिका र कार्यपालिका गठन गर्नको लागि सञ्चालन गर्ने यो निर्वाचन हो। यसमा व्यवस्थापिकाले कानुनहरू निर्माण गर्ने र कार्यपालिकाले कानुनलाई कार्यान्वयन गर्ने गर्छ। त्यो चाहिँ आम निर्वाचन हो। त्यसै गरी संविधान
सभाको निर्वाचन भनेको संविधान निर्माणको लागि सञ्चालन गर्ने निर्वाचन चाहिँ संविधान सभाको निर्वाचन हो। विद्यार्थी भाइ बहिनीहरू, अब संविधान सभा र आम निर्वाचनको बीचको फरक के हो हेर्न सक्छौ स्लाइड मार्फत। पोइन्ट 1 मा संविधान सभा निर्वाचनतर्फ जनताका प्रतिनिधिहरूद्वारा देशको नयाँ संविधान निर्माणका लागि गराइने निर्वाचनलाई संविधान सभाको निर्वाचन भनिन्छ। दोस्रो आम निर्वाचन पोइन्ट 1 मा हेर्न सक्छौ, राज्य सञ्चालनको लागि व्यवस्थापिका र कार्यपालिका गठन गर्नको लागि गराइने निर्वाचनलाई आम निर्वाचन भनिन्छ। त्यसैगरी पोइन्ट 2 मा हेर्न सक्छौ, संविधान सभातर्फ यो निर्वाचन जनताको चाहनुसार जहिले पनि हुन सक्छ। जहिले पनि भन्नाले छिटो हुँदैन, धेरै लामो समय लाग्छ, यसको अवधि हुँदैन। तर आम निर्वाचनको दोस्रो पोइन्टमा हेर्न सक्छौ, यो निर्वाचन प्रजातान्त्रिक देशमा सामान्य अवस्थामा हरेक 5-5 वर्षमा हुन्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, अर्को क्वेसन 153 कै एक्सरसाइजको घ क्वेसन रहेको छ। अन्तरिम शासन विधान 2007 तथा नेपाल अधिराज्यको संविधान 2015 को दुईवटा मुख्य विशेषताहरू के हुन् हेर्न सक्छौ। यहाँ अन्तरिम शासन विधान 2007 को दुईटा मुख्य विशेषता, हुन त दुईटा भनेछ, मैले 3टा यहाँ लेखिदिएको छु। यो लागू भएको नेपालको पहिलो लिखित संविधान हो। 7 भन्दा अगाडि पनि 2004 सालमा आएको थियो, तर त्यो लागू हुन सकेको थिएन। यो चाहिँ लागू भएको पहिलो संविधान हो। दोस्रो, यो काम चलाऊ संविधान मात्रै थियो। तेस्रो, कार्यकारिणी अधिकार एक्जिक्युटिभ पावर राजा र मन्त्री परिषदमा रहेको थियो। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2015 को दुईटा मुख्य विशेषता, नेपाली प्रतिनिधिहरू तथा विदेशीहरू संलग्न भई यो संविधान तयार पारिएको थियो। त्यस्तै दोस्रो पोइन्टमा सार्वभौम सत्ता राज्यमा निहित रहेको थियो। र तेस्रो, बालिग मताधिकार भन्नाले उमेर पुगेपछि भोट हाल्न पाउने अधिकार, संवैधानिक अङ्ग र स्वतन्त्र न्यायपालिकाको व्यवस्था रहेको थियो। यो भयो 2015 को मुख्य विशेषता। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, अर्को क्वेसन छ 2007 देखि 2017 सम्मको अवधिमा नेपालको राजनीतिमा बढी वैदेशिक चासो रहेको पाइन्छ, यस भनाइलाई पुष्टि गर भनेर 153 पेजको अभ्यासको अङ्ग क्वेसनमा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यतिखेर किन वैदेशिक चासो रहेको पाइन्छ यहाँ हेर्न सक्छौ। 2007 देखि 17 सालसम्मको अवधिमा नेपालको राजनीतिमा बढी वैदेशिक चासो रहेको कुरालाई पुष्टि गर्ने केही आधारहरू म देखाउन गइरहेको छु। एउटा हो 2007 सालमा भारतको दिल्लीमा त्रिपक्षीय सम्झौता भयो र नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भयो, यो पनि एउटा आधार हो। दोस्रो, विदेशीहरूको संलग्नतामा नेपाल अधिराज्यको संविधान 2015 तयार पारिएको थियो। तेस्रो, भारतीय सेना हतियारसहित नेपालमा प्रवेश गरेका थिए। चौथो, नेपाल र भारतको बीचमा कोशी सम्झौता पनि भयो र त्यसको विरोध पनि भयो। पाँचौं, डाक्टर केआई सिंहलाई चीनमा निर्वासित जीवन बिताउनको लागि चीनले सहयोग पनि गरेका थिए। हो, यसबाट के देखिन्छ भने नेपालको राजनीतिमा विदेशीहरूको चासो बढिरहेको पाइन्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, अर्को छ मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली कांग्रेसको एकमाना सरकार हुँदा उनका आफ्नै भाइ बीपी कोइरालाले किन विरोध गरेका थिए त? विशेष गरी त्यतिखेर के थियो भने मातृका प्रसाद कोइराला नेपाली कांग्रेस पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री थिए, तर एउटै व्यक्ति दुईटा पदमा बस्न हुँदैन भन्ने बीपी कोइरालाको विचार थियो। त्यसैले बीपी कोइरालाले आफ्नै दाजु मातृका प्रसाद कोइरालाको विरोध गरेका थिए। विद्यार्थी भाइ बहिनीहरू, अर्को प्रश्न, नेपालको पहिलो राजनीतिक दल कुन हो र उक्त दल कसको सभापतित्वमा स्थापना भएको थियो? अघि नै हामीले छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। नेपालको पहिलो राजनीतिक दल भनेको प्रजा परिषद हो र उक्त दल टङ्क प्रसाद आचार्यको सभापतित्वमा स्थापना भएको थियो। त्यसैगरी नेपालको जिउँदो शहीद लिभिङ म्याटर भनेर कसलाई भनिन्छ हामीले छलफल गरिसकेका छौँ, टङ्क प्रसाद आचार्य हो। त्यसैगरी नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो? नेपाली कांग्रेसले कति सिटमा विजय गरेका थिए? छलफल गरिसकेको छु। तैपनि नेपालमा पहिलो आम निर्वाचन 2015 साल फाल्गुन 7 बाट सुरु भएको थियो र त्यसमा
109 वटा सिटको लागि चुनाव भएको थियो र 9 वटा राजनीतिक दलहरूले भाग लिएका थिए, जसमा नेपाली कांग्रेस एउटैले 74 वटा सिटमा विजय प्राप्त गरेका थिए। त्यसै गरी नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री को हो? जनताबाट चुनिएर गएका प्रतिनिधिहरूमध्ये छानिएको पहिलो प्रधानमन्त्री को होला? यहाँ आउँदैछ बीपी कोइराला हुन्। त्यसै गरी नेपालको प्रथम जननिर्वाचित सरकारमा कसको नेतृत्वमा कहिले सरकार गठन भएको थियो? बीपी कोइरालाको नेतृत्वमा 2016 साल ज्येष्ठ 3 गते 19 सदस्यीय नेपालको प्रथम जननिर्वाचित सरकार गठन भएको थियो। यी हुन् फोटोमा देखाइएका केही फिगरहरू सम्बन्धी क्वेसन आउँदैछ। नेपालको प्रथम आम निर्वाचन सम्पन्न भएपछि 2015 सालमा सम्पन्न भएपछि प्रतिनिधि सभा मुखमा निर्वाचित को भएका थिए? नेताको नाम के हो? निर्वाचित नेताको नाम कृष्ण प्रसाद भट्टराई, बायाँतर्फको फोटो। त्यसै गरी नेपालको पहिलो महिला मन्त्री को हुन्? अर्थात् 2016 सालमा बीपी को नेतृत्वमा सरकार गठन हुँदा त्यतिखेर एकजना महिला मन्त्री भएकी थिइन्, उनको नाम हो द्वारिका देवी ठकुरानी। अहिले दायाँपट्टिको फोटोमा बीपी कोइरालासँग हामी हेर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को छ नेपालको प्रथम जननिर्वाचित सरकारले कहिलेसम्म राज्य सञ्चालन गरे? 2016 साल जेठ 13 देखि 2017 साल पुष्य गतेसम्म। अर्को, राजा महेन्द्रले शाही घोषणा मार्फत राजनीतिक दलहरूमाथि प्रतिबन्ध लाउँदा के कस्ता कारणहरू उल्लेख गरेका थिए? केही कारणहरू देखाउन चाहन्छु। उनले कारणहरू देखाएका थिए। एउटा, प्रजातन्त्रको स्थापना भएपछि पनि जनताको पीर मर्का र बाधा जस्ताको त्यस्तै रह्यो। त्यसै गरी दोस्रो पोइन्ट, देशमा शान्ति सुरक्षाको स्थिति बिग्रेको थियो। तेस्रो, राष्ट्रिय एकता र सार्वभौम सत्ता खतरामा परेको थियो। चौथो, राजनीतिक दलहरू राष्ट्रको हितलाई छोडेर व्यक्तिगत तथा पार्टीगत हितमा लिप्त भए। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको थियो, देशमा भ्रष्टाचार मौलाएको थियो। हो, यी सब कारणहरूले गर्दा विद्यार्थी भाइ बहिनीहरू यी सब कारणहरू उल्लेख गरी राजा महेन्द्रले त्यतिखेरको पञ्चायती शासन व्यवस्था लागू गरी पहिलेको प्रजातन्त्रलाई अन्त्य गरेका थिए। विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय सकिएको छ। यस सम्बन्धी केही प्रश्नहरू अर्को सेसनमा छलफल गर्नेछौँ। आजलाई यति नै हो र यसको आधारमा विद्यार्थी भाइ बहिनीहरूले किताबमा भएका एक्सर्साइजहरू हल गर्दा यसले पक्कै पनि सहयोग पुर्याउनेछ भन्ने आशा गर्दै आजलाई यति नै हो। हस्त, नमस्कार।